नमस्ते यहाँहरू सबैलाई नेपाल अनलाइन स्कुलको तर्फबाट हाम्रो क्लास क्लासमा यहाँहरूलाई स्वागत छ इङ्लिस ह्यान्डराइटिङ कसरी राम्रो लेख्ने भन्ने बारेमा हामी आज पाँचौँ दिनमा आइपुगेका छौँ यहाँहरूले हिजो अस्ति अस्ति सिकाएका कुराहरू पक्कै पनि राम्रोसँग लेख्ने प्रयास गर्नुभयो होला भन्ने हामीले विश्वास गरेका छौँ हस्तलेखन अथवा ह्यान्ड राइटिङ भनेको मानिसले कुनै पनि कुरा गर्दाखेरि ध्यान देन दिनुपर्छ भन्ने कुरासँग जोडिएको छ जसरी हस्तलेखन लेख्दा ध्यान दिइन्छ एकाग्र भइन्छ त्यसै गरेर अरू काम गर्दा पनि एकाग्र हुनको निम्ति यो हस्तलेखनले धेरै ठुलो यहाँहरूलाई सहयोग गर्दछ जो जोले ध्यान दिएर लेख्नुभयो पक्कै पनि यहाँहरूको ह्यान्ड राइटिङ सुध्रिएको पाइन्छ जसले ह्यान्डराइटिङ यस्तै हो सामान्य कुरा त हो भनेर ध्यान दिएर लेख्नु भएन उहाँहरूको ह्यान्ड राइटिङ सोचेअनुसार सुध्रेको नहुन सक्छ यो कुरा पनि हामीले यहाँहरूलाई स्पष्ट पार्न चाहन्छौँ हाम्रो उद्देश्य भनेको देशभरिका विद्यार्थीहरूको ह्यान्डराइटिङ लेख्ने शैली सुधार्ने हामी अभियानमा छौँ यही अभियान अन्तर्गत आजको हाम्रो पहिलो क्ला पाँचौँ दिनको क्लास रहेको छ अङ्क कसरी लेख्ने त अङ्क कसरी लेख्ने हेर्नुहोस् त अङ्क कसरी लेख्ने हामीले लेख्दै आएको र सिक्दै आएको अहिले पनि प्रयोगमा भएका अङ्कहरू भनेका यिनी वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन यिनै हो नि हामीले हेर्दाखेरि कति सामान्य छ तर यसमा लेख्ने कुरामा अलिक जटिल अवश्य छ यसको पनि हामीले केही तरिकाहरू निकालेका छौँ हाम्रो यो ह्यान्डराइटिङ सिकाइको मुख्य मकसद र बेस भनेको नै कुनै पनि समस्यालाई सानो सानो अंशमा टुक्रायौँ भने त्यो समस्या हल गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो यसो हुँदा एकैचोटि लेख्नुभन्दा पनि स्टेप स्टेप बाई लेख्नुपर्छ भन्ने कुरा हामीले आजभन्दा अगाडिका थुप्रै क्लासहरूमा भनिसकेका छौँ अब आउनुहोस् वान कसरी लेख्ने त हामीले सिक्दै आएको र अहिले प्रयोगमा आएको त वान यही हो वान टू थ्री यस्तै प्रकारको भएको छ अलि सिकाउने र सिक्ने शैलीमा अलिकति हामीले केही फरक पनि ल्याउने प्रयास गरेका छौँ वान हामीले सिकेको वान व्यवहारमा परेको भएको वान यसरी यसरी सारेर लेखेको वान भन्दा आज बिल्कुल फरक ढङ्गले सिकाउन गइरहेको छु किन यो वान यस्तोमा किन भयो त वान त यही हो नि तर यस्तो किन भयो त भन्ने कारण छ हामीले सिक्दाखेरि एकैचोटि के, के सिक्यौँ त वान सिक्यौँ सिकाउँदाखेरि पनि यसरी वान लेख बाबु नानी भन्ने गरियो हामीले अभ्यास गर्दै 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 जाँदा यो त हराएर हामीसँग यो मात्र बाँकी रह्यो अहिले यही त हो नि कुरो अहिले हामीसँग बाँकी रहेको कुरा के हो त यही हो यही कुरा जो मैले अघि मैले भने वान यही बाँकी रहेको कुरा होइन र त्यसपछि लेख्ने कसरी त वान वान लेख्ने कसरी त भन्दा

पहिलो स्टेप यसरी तान्ने वान स्टेप टू त्यसपछि मात्र वान लेख्नुपर्छ यसो गऱ्यो भने तपाईँहरूले कहिले पनि भुल्दैन भुलिँदैन र लेख्न पनि तपाईँहरूलाई एकदम सजिलो तरिकाले सिकिन्छ र सिकाउन पनि सकिन्छ अब यसै गरेर अर्को टु हामीले टु सिकेको पनि त्यही तरिका यसरी सिक्छौँ अलिकति सिकाउनु यसरी सिकाउनुहुन्छ फेरि यही लेख्छौँ यो सार्छौँ यो सारेको टु के हुन्छ यही हुन्छ यही त हो तरिका त्यसो हुँदा टु लेख्ने पनि केही टेक्निक छ यसरी गर्नुहोस् सेकेन्ड स्टेप बल्ल थर्डमा स्टेप वान स्टेप टु स्टेप थ्री बल्ल तपाईँको यो टु हुन्छ अझ तपाईँको राम्रो लेख्न मन लाग्यो भने अझ स्टाइल गर्न सक्यो नि यस्तो यो स्टाइलको अहिले नजाऊ नजाउँ स्टाइलले गर्दा धेरै बिग्रिन्छ स्टाइल गर्ने कुरा होइन सिधा जेसो सिम्पल तरिकाले लेख्नुपर्छ धेरै स्टाइल गर्दा ह्यान्ड राइटिङ बिग्रिन्छ जो कुरा व्यवहारमा ल्याउन सकिँदैन त्यसो हुनाले सामान्य तरिकाले टक्क टु गर्नुहोस् टु सकिन्छ अब आयो थ्री हामीले लेख्दै गरेको थ्री सिक्दै गरेको थ्री होइन अहिले भएको थ्री हेर्नुहोस् त ए भएको थियो जे सिक्यो त्यही हुने हो नि त नि त्यस कारण हामीले थ्री कसरी लेख्ने त भन्दा पहिला डिका तान्ने त्यसपछि स्टेप टू गर्ने स्टेप थ्रीमा टक्क लगाएर सिक्ने हो फेरि स्टेप वान सरी यो स्टेप वान स्टेप टू तर कसैले एसमा पनि लेख्न सक्नुहुन्छ है स्टेप टूमा पनि सकिन्छ तर सकेसम्म स्टेप थ्री बनाऊ कि भनेको अनि टेक्निक सजिलो पनि हुन्छ सानो भाइ बहिनीहरूलाई एकदम राम्रो हुन्छ है ठुलो क्लासको भाइ बहिनीहरू त यसरी स्टेप वानबाट पनि सक्नुहुन्छ स्टेप टू पनि सक्नुहुन्छ होइन यो सानोदेखि मैले सिकाउने प्रयास गरेको छु चौ। अब चौथोमा चार चार हामीले अहिलेसम्म लेख्दै आएको चार यसो सिकाए पनि यसरी आइरहेको छ यो परेकमा अहिले पनि आएको छ नआएको होइन यो परेकमा आएको छ यो को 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 चार हाम्रो के भयो त सिकेको चार यही हो अहिलेसम्म हेर्नुहोस् त अहिलेसम्मको सिकेको चार यही हो त्यसो हुँदा हामीले चारको लेख्ने पनि अथवा फोर लेख्ने तरिका पनि स्टेप वान स्टेप टू स्टेप थ्री टक्क लेख्न सकियो स्टेप वानबाट गरेर स्टेप टूमा पनि जान सकिन्छ ए स्टेप वान स्टेप टू ए ठुलो क्लासको भाइ बहिनीहरूले स्टेप वान स्टेप टू पनि गर्न सक्नुहुन्छ है अथवा यो पनि नसक्ने होइन यस्तो फो पनि लेख्न सकिन्छ तर सकेसम्म यो फो चाहिँ अलि वैज्ञानिक अलि हेर्दाखेरि राम्रो धेरै प्रयोगमा आएको स्ट्यान्डर्ड यसलाई मानिन्छ अब फाइभ लेख्दै आएको सिक्दै आएको होइन यो फाइभ है त अनि हामीले सिकेको फाइभ हेर्नुहोस् त कस्तो छ यो सिकेको त्यहाँ देखिएको छ त्यसो हुँदा फाइभ हामीले कसरी लेख्ने फाइभको पनि केही तरिकाहरू छ लेख्ने स्टेप वान स्टेप टू सायद स्टेप थ्री यदि तपाईँले कल्पना गरिसक्नुभयो यो फाइभ होइन यो फाइभ लेख्ने तरिका पनि यसरी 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 फाइभ होला होइन यसरी फाइभ लेख्नु होला अब सिक्स सिक्स पनि यही हो तर धेरै विद्यार्थीहरूको सिक्स चाहिँ लेख्ने तरिकाहरू केही मिस्टेक भएको पाइन्छ होइन यही हामीले सिकेको सिक्स यही अहिले पनि होइन सिक्स जहिले पनि के हुन्छ भने यहाँ पनि तपाईँले लेख्नुभयो योभन्दा पनि सिक्स अलिकति हाफभन्दा पनि बढी हुन्छ कि हाफभन्दा बढी जस्तै हाफ mm भा -hmm. बड़ी हो सिक्स ए सी लेखी सक सिक्स सी लेख सिक्स वन टेक टू टेक लेख सक सेवेन एट अलग ठूल होना एटको यो मिस्टेक भएको छ होइन सेभेन जाउँ सेभेनको यसरी पनि लेख्ने चलन छ चा। यसरी पनि लेख्ने चलन छ चा। ए यो हेर्नुहोस् त यो यो सेभेन हाम्रो सेभेन कस्तो भयो है यो सेभेन त्यस्तो भयो सकेसम्म सेभेनको यसो तानेर यसरी गर्दा राम्रो होइन यस्तो लेख्छु भने पनि पाइयो यसरी लेख्न पनि सकियो दुईटै प्रयोगमा आएको छ जुन सैलो हुन्छ त्यो लेख्न सक्नुहुन्छ एट एट सकेसम्म यसको अलिकति तल तल ठुलो हुन्छ यस्तो एकैचोटि लेख्नुभन्दा स्टेप वान स्टेप वान अलिकति ठुलो तल अब छिटो लेख्नु पऱ्यो भने फास्ट राइटिङमा यो पनि हुन्छ नहुने कुरा होइन तर अलिकति ठुलो पर्छ तर यो एटभन्दा पनि सकेसम्म यस्तो एट लेख्नुभयो भने अलिकति राम्रो हुन्छ यसरी पनि हुन्छ होइन राइट नाइन अब नाइन यस्तो लेखिन्छ नि यो नाइन हेर्नुहोस् त यो नाइन यस्तो लेख्दा त्यही पुगेछ नाइनमा लेख्ने तरिका यस्तो पनि छ गोलो लाउनुहोस् यो तलले यसरी स्ट्रेट बनाउनुपर्छ नाइन वास्तवमा नाइन अन्त नाइन यसरी गोलो बनाउने गोलो बनाउने सी बनाउने लेख्दा पनि हुन्छ अझै सानो लेख्दा पनि छ नाइन अब जेरोको त गाह्रो भएन यो जेरो जेरो यस्तो पनि लेखिन्छ होइन जेरोको त वान जेरो टेन वान जेरो टेन होइन वान यस्तो के भयो मिस्टेक भयो हो यसरी तपाईँहरूले आफूले लेखेको कुरा फेरि पनि चेक गर्न सक्नुहुन्छ फेरि मैले तपाईँले दोहोऱ्याएँ अहिलेसम्म हामी लेख्दै आएको एक दुई तिन चार पाँच छ सात आठ नौ दस अथवा वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन लेक अब यसलाई कसरी लेख्न सकियो भने अब लेख्न सकिने तरिकाहरू वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन ल भाइ बहिनीहरूले पक्कै पनि आज अङ्क लेख्न सिक्नुभयो भन्ने विश्वासमा लागेको छ आजको क्लास अलिकति सानो छ है अब तपाईँहरूले यो अङ्कलाई एकदम ध्यान दिएर लेख्नुहुनेछ र भोलि यो पक्कै वानदेखि हन्ड्रेडसम्म तपाईँहरूले होमवर्क लेखेर ल्याउनुहुनेछ वान टू थ्री गर्दै वानदेखि वान हन्ड्रेडसम्म वानदेखि तपाईँको हन्ड्रेडसम्म के हुनेछ होमवर्क हुनेछ अङ्कहरू तपाईँहरूले लेखेर ले ल्याउनु ले होला होमवर्क यो ध्यान दिएर लेख्नुभयो भने अवश्य तपाईँको अक्षर सोचेभन्दा राम्रो हुन्छ भन्ने विश्वास गर्दै अहिलेसम्म ध्यान दिएर सुन्नुभयो उसलाई सिकाउने पनि प्रयास गर्नुभएको भन्ने कुरा पनि मैले थाहा पाएको छु यसलाई देशव्यापी बनाउने जो हाम्रो अभियान छ ह्यान्ड राइटिङ प्रत्येक नेपालीको ह्यान्ड राइटिङ राम्रो हुनुपर्छ भन्ने जो हाम्रो अभियान थालेका छौँ त्यो अभियानमा यहाँले पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ आजको क्लास यहीँ सकिएको जानकारी गर्न चाहन्छु यहाँ सबैलाई पुनः मुरी धन्यवाद